जय मसीह सबैजनालाई। म जोसेफ थापा फेरि पनि तपाईँहरूको बिचमा उपस्थिति भएको छु र धेरै समयको अन्तरालमा म तपाईँहरूको बिचमा उपस्थिति हुने मौका पाएँ। यो समय धेरै बितिसकेको छ। लास्ट भिडियो पछाडि यो भिडियो चाहिँ एपिसोड 9 यसलाई तपाईँहरूको बिचमा लिएर आएको छु युट्युबमा। तपाईँहरूले जति पनि मेरो भिडियोहरू हेरेर तपाईँहरू आशिषमा रहनु भएको छ त्यसमा म परमेश्वरलाई धन्यवाद भन्दछु। यो भिडियो चाहिँ प्रार्थनाको भिडियो हो र हामीले धेरैजना छौँ यस भिडियोमा चाहिँ धेरैजना मिलेर परमेश्वरको महिमा हामीले प्रार्थना गर्ने कोसिस, विशेष त यो प्रार्थनाको भिडियो भएको हुनाले हामीले प्रार्थनालाई फोकसमा राखेर यो भिडियो बनाएका छौँ। र सबैभन्दा पहिला चाहिँ हाम्रो बीचमा हाम्रो दाइ परिस कुशल दाइ आउनु हुँदैछ र उहाँले 3टा देशको लागि प्रार्थना गर्नुहुनेछ। धन्यवाद जीवित परमेश्वर, परमपिता परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ। प्रभु, स्वर्ग अनि पृथ्वीलाई आफ्नै हातले तपाईँले बनाउनु भयो र स्वर्ग र पृथ्वीलाई तपाईँले आफ्नै हातले सही ठाउँमा बसाल्नु भयो। तपाईँ सर्वशक्तिमान परमेश्वर, सारा ब्रह्माण्डका परमेश्वर, सारा मानिसमा तपाईँ नजर राख्नुहुने परमेश्वर र सबै मानिस तपाईँले सृष्टि गर्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद। सबैमा विश्वास गर्ने अथवा नगर्ने प्रत्येक छोराछोरीलाई प्रभु तपाईँले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई सित्तैमा अनुग्रह वरदान दिनुभयो। न हाम्रो कोसिसले, न त हाम्रो सम्पत्तिले, न त हाम्रो कुनै पनि कामले प्रभु, यो सबै तपाईँको अनुग्रहले हामीलाई सित्तैको वरदान तपाईँले दिनुभयो। पिता, तपाईँलाई धन्यवाद छ, किनकि तपाईँले मानिसप्रति प्रेम गर्नुहुन्थ्यो र त्यो अनन्त प्रेम गर्नुको निम्ति, अनन्त जीवन दिनुको निम्ति तपाईँ प्रभु येशू मानिसको निम्ति बलिदान हुनुभयो। बलिदानले हामी छुटकारा भएका छौँ र हाम्रा पापहरू क्षमा भएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ, किनभने तपाईँ सारा सृष्टि नै तपाईँ सृजन हुने परमेश्वर, तपाईँले आफ्नै हातले सृष्टि गरेका कुरा कति सुन्दर छन्। प्रभु, तपाईँलाई धन्यवाद दिदछु। प्रभु, म यस घडी म 3 देशको निम्ति म प्रार्थना गर्छु। विशेष गरी प्रभु नेपाल देशलाई तपाईँको हातमा राख्नेछु। प्रभु, नेपाल देशमा जुन राष्ट्रपति तपाईँ परमेश्वरले राख्नु भएको छ प्रभु विद्यादेवी भण्डारीलाई म तपाईँको हातमा राख्नेछु। प्रभु, त्यो छोरीलाई तपाईँ जान्नुहुन्छ, किनकि देश चलाउने तपाईँ परमेश्वर हुनुहुन्छ। स्वर्गमा भएका राज्य र पृथ्वीमा भएका राज्य, सबै दुवै राज्यका मालिक तपाईँ हुनुहुन्छ। प्रभु, र जुन देश नेपाल तपाईँले बनाउनु भयो, त्यहाँका मानिसहरूलाई तपाईँले रच्नु भयो, सृष्टि गर्नुभयो आफ्नै स्वरूप र समानतामा। प्रभु, आज त्यो देशले तपाईँलाई महिमा दिनुपर्छ। आज देशमा भएका जनताहरू, धेरै मानिसहरू दुःखमा छन्। प्रभु, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्रभु हे परमप्रभु परमेश्वर पिता, म प्रार्थना गर्छु त्यो देशको राष्ट्रपति प्रभु, त्यो छोरीलाई, त्यो विद्यादेवी छोरीलाई प्रभु तपाईँले आफ्नो बुद्धि विवेकमा प्रभु चलाउनुहोस्, ताकि त्यो देशले तपाईँ परमेश्वरलाई चिन्न सकेको, तपाईँको अनुग्रह कृपा देख्न सकेको। प्रभु, तपाईँलाई धन्यवाद दिदछु। अनि प्रभु उपराष्ट्रपति नन्द किशोर उनलाई पनि म तपाईँको हातमा राख्नेछु। पुष्पदारलाई पनि प्रभु तपाईँको हातमा राख्नेछु। जुन छोरा छोरीहरू तपाईँले खडा गर्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। अहिले जुन नेताहरू, जुन प्रधानमन्त्रीहरू राख्नु भएको छ, जो रवि लामी छामेलाई तपाईँले राख्नु भएको छ, हे परमप्रभु परमेश्वर पिता, यो कुनै मानिसको इच्छाले होइन, मानिसको योग्यताले होइन, र तपाईँ परम प्रभुले त्यो देशमा राख्नु भएको छ। प्रभु, देश नेपालमा तपाईँको अनुग्रह कृपा रहेको होस्। हरेक छोराछोरीले तपाईँ परमेश्वरलाई चिन्न सकेका हुन्। प्रभु, तपाईँलाई धन्यवाद छ, किनभने तपाईँले भन्नुहुन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। प्रभु, आज त्यो देशमा भएका जनता र नेता सबै ज्ञानको कमीले नष्ट भएका छन्। प्रभु, धेरै छोराछोरी तपाईँ परमेश्वरमा विश्वासमा आएका छन्। प्रभु, उनीहरूमा कष्ट छ, तपाईँले साहस दिनुहोस्, अनुग्रह गर्नुहोस् र प्रत्येक छोराछोरी माथि प्रभु तपाईँले आफूपट्टि प्रभु खिच्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ। त्यो देश नेपालमा पवित्र आत्मा शक्ति, पवित्र आत्माको आगो म रिलिज गर्नेछु। प्रभु, आउने आगामी दिनहरूमा प्रभु प्रत्येक मानिसलाई तपाईँलाई चिन्नेछन्। प्रभु, तपाईँलाई धन्यवाद। त्यसै गरी प्रभु चीन देशलाई पनि तपाईँको हातमा राख्नेछु। चीनको राष्ट्रपति प्रभु जेसिङ पिङलाई पनि तपाईँको हातमा राख्नेछु, किनभने छोरालाई पनि तपाईँले सृष्टि गर्नुभएको छ, त्यो देशलाई तपाईँले सृष्टि गर्नुभएको छ। प्रभु, आज त्यो देशमा धेरै जनताहरूले तपाईँलाई विश्वास गरेका छन्। प्रभु, कतिजना आफ्ना छोराछोरी तपाईँले बनाउनु भएको छ। प्रभु, बाँकी मानिसहरूले प्रभु तपाईँको नाउँमा नराम्रा रचनाहरू प्रभु रचेका हुन्छन्। हे परमप्रभु परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। कुनै मानिसको योग्यताले, कुनै मानिसको क्षमताले हुने छैन, किनकि तपाईँ राज गर्ने परमप्रभु परमेश्वर पिता हुनुहुन्छ। प्रभु, त्यो देशलाई तपाईँले चुन्नुहोस्। प्रभु, त्यो देशमा भएका मानिसहरूको हृदय बदल्नुहोस्। त्यो देशमा भएको नेता राष्ट्रपति प्रभु तपाईँ उनीहरूको मन तपाईँले बदल्नुहोस्। र प्रभु, म प्रार्थना गर्छु सी जिनपिङको लागि प्रभु तपाईँले त्यो छोरालाई आफ्नो बुद्धि विवेकले प्रभु भर दिनुहोस्, ताकि साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो देशको जनताले प्रभु तपाईँलाई चिन्न पाउन्। प्रभु, त्यो देशमा तपाईँले आशिष गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ। त्यसै गरी प्रभु म चीन देशलाई तपाईँको हातमा राख्नेछु। प्रभु, फिलिपिन देशलाई तपाईँको हातमा राख्नेछु। प्रभु, फिलिपिन देशमा जुन राष्ट्र तपाईँले राख्नु भएको छ, बोङ मार्कोसलाई तपाईँले राख्नु भएको छ। प्रभु, छोरालाई म तपाईँको हातमा राख्नेछु। प्रभु, अनि उपराष्ट्रपति सारा दूतले पनि तपाईँको हातमा राख्नेछु। प्रभु परमेश्वर पिता, ताकि त्यो फिलिपिन देशमा तपाईँको राज्यमा त्यहाँ चल्नेछ। प्रभु, तपाईँले त्यो देशलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, त्यो भएका छोराछोरी तपाईँले प्रभु चुन्नु भएको होस्। प्रभु, त्यो देशको राष्ट्रपतिको हृदय तपाईँले बदल्नु भएको। प्रभु, अहिले जुन जुन देशमा प्रभु अति नराम्रा घटनाहरू भइरहेका छन्, हे परमप्रभु परमेश्वर पिता, म तपाईँमा प्रार्थना गर्छु, उनीहरूमाथि साहस दिनुहोस्, उनीहरूमाथि सुरक्षा दिनुहोस्। प्रभु, ताकि तपाईँ साँचो परमेश्वरलाई उनीहरूले चिन्न
सकुन्। हे परमप्रभु परमेश्वर पिता, किनभने तपाईँ धर्मीजनको प्रार्थना सुन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ म तेरा प्रार्थना सुन्नेछु र म तेरा प्रार्थना दिनेछु। धन्यवाद प्रभु, मैले प्रार्थनाको उत्तर मैले पाइसकेको म घोषणा गर्छु प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ महिमाको राजा, सारा सृष्टिको राजा, राजाहरूको राजा, परमप्रभुको परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। हरेक देशले प्रभु तपाईँ येशूमा झुक्नुपर्छ, किनकि पिता तपाईँले आफ्नो छोरा पठाउनु भयो। मानिसप्रति तपाईँले प्रेम गर्नुहुन्थ्यो प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ। आउने देशहरूमा त्यो चीन देशले तपाईँलाई विश्वास गरेछ, त्यो नेपाल देशले सारा जनताले तपाईँलाई विश्वास गर्नेछ, फिलिपिन देशले सारा जनता राष्ट्रपति तपाईँलाई विश्वास गर्नेछ प्रभु। यसै गरी हरेक देशहरूमा तपाईँको हातमा राख्नेछु। धन्यवाद, धन्यवाद। सबै देशमा तपाईँले कृपा अनुग्रह गर्नुहोस् प्रभु। प्रभु यो विशेष देशमा चीन, नेपाल, फिलिपिन देशलाई तपाईँको हातमा राख्नेछु। धन्यवाद, मेरो प्रार्थना तपाईँले सुन्नु भएको निम्ति धन्यवाद। अब विश्वास गर्छु प्रभु, उनीहरू विश्वासमा आइसकेको छ, सुरक्षा पाइसकेको छ प्रभु, उनीहरूको हृदय बदलिसकेको छ। तपाईँ साँचो परमेश्वरमा अब आउनेछन्, विश्वास गर्नेछन्। धन्यवाद, मेरो प्रार्थनालाई सुन्नु भएको निम्ति धन्यवाद। सबै महिमा, आदर, भक्ति, प्रशंसा र महिमा प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिदछु। धन्यवाद, धन्यवाद। अनुग्रह शान्ति गर्नुहोस् येशूको नाममा। आमेन, आमेन। जय मसीह सबैजनालाई। अब चाहिँ हाम्रो बीचमा हाम्रो आदरणीय मिनु लामा दिदीलाई म स्वागत गर्न चाहन्छु र उहाँले पनि तीनटा देशको लागि प्रार्थना गर्दै हुनुहुन्छ। हे मेरे पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद करती हूँ सर्वशक्तिमान कृपालु दयालु आप ही अंतर्यामी परमेश्वर। मैं इस टाइम पे मैं प्रार्थना के विषय लेके आई हूँ आपके शरणों में प्रभु मेरे पिता। कोटि कोटि धन्यवाद आपके शरणों में मैं चढ़ाती हूँ परमेश्वर मेरे पिता। मेरे ओठ और जीभ में आप स्थिर होकर बोलिए। मैं नहीं जानती हूँ कैसे प्रार्थना करना चाहिए परमेश्वर मेरे पिता। हे मेरे पिता प्रभु करुणामय दयालु अंतर्यामी आप ही है परमेश्वर मेरे पिता। प्रेसिडेंट ऑफ इंडिया रामनाथ कोविंद और उनके सारे योजना को मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। वाइस प्रेसिडेंट ऑफ इंडिया जगदीप धनखड़ को आपके हाथ में रखती हूँ, उनके सारे योजना को मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। प्राइम मिनिस्टर ऑफ इंडिया नरेंद्र मोदी जी के और उनके सारे योजना को मैं आपके हाथ में रखती हूँ परमेश्वर। कृपालु दयालु अंतर्यामी आप ये प्रभु, ये बेटे के सारे के इनको सद्बुद्धि ज्ञान ज्योति दी प्रकाश से पाके अपने इंडिया देश भारत देश में परमेश्वर मेरे पिता उन्नति दिन दुगनी रात चौगनी तरक्की करे परमेश्वर मेरे पिता। और उस देश में जितने भी आपके मंडली आपके प्रजाजन हर बेटा बेटी है जितने भी है परमेश्वर मेरे पिता, वो सभी को भी मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। हर घटी कमी की सहायता कीजिए, हर तरफ से उनको सहायता मिले आपके पवित्र वचन द्वारा, आपके बाइबल के पवित्र वचन द्वारा सभी को सद्बुद्धि ज्ञान दीजिए परमेश्वर मेरे पिता। आप ही करुणामय, आप ही उद्धार करता सर्वशक्तिमान है प्रभु मेरे पिता। उस देश को आशीष दीजिए, भरपूर आशीष दीजिए प्रभु, 100 गुना आशीष दीजिए परमेश्वर, ताकि हर एक बेटा बेटी आपके शरण में और आपके अनुग्रह में रह सके, आपके आज्ञा के पालन करे परमेश्वर मेरे पिता। उस देश के इन तीनों मंत्रियों प्राइम मिनिस्टर को मैंने आपके हाथ में रखा, उनकी योजना का प्रभु उनको भी सद्बुद्धि ज्ञान ज्योति प्रकाश दीजिए अपने देश को लिए एकदम अपने सच्चे दिल से और अपने बिना कोई स्वार्थ के ये देश को एकदम कामयाबी करे परमेश्वर मेरे, कामयाबी दे प्रभु। दिन दुगनी रात चौगनी तरक्की कीजिए परमेश्वर मेरे पिता। धन्यवाद करती हूँ परमेश्वर मेरे पिता, और ये आपका धन्यवाद कोटि कोटि धन्यवाद करती हूँ सर्वशक्तिमान कृपालु दयालु आप ही है परमेश्वर मेरे पिता। धन्यवाद करती हूँ हालेलुया सर्वशक्तिमान। छोटा प्रार्थना विनती आपके हाथ में रखती हूँ, इच्छा मेरी नहीं प्रभु इच्छा आप ही के पूरा। हे मेरे पिता पुत्र पवित्र आत्मा, धन्यवाद करती हूँ सर्वशक्तिमान कृपालु दयालु अंतर्यामी आप ही प्रभु। आपके शरण में मैं फिर भी आई हूँ प्रभु, मेरे ओठ और जिब्रों में आप स्थिर रखिएगा परमेश्वर मेरे पिता। पाकिस्तान के विषय में प्रार्थना है परमेश्वर मेरे पिता। हे मेरे परमेश्वर मेरे पिता, आरिफ रहमान और उनके सारे योजना को मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। प्राइम मिनिस्टर ऑफ पाकिस्तान मोहम्मद शहबाज शरीफ को आपके हाथ में रखती हूँ और उनके सारी योजना को भी मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। प्राइम मिनिस्टर और मिनिस्टर को मिला के परमेश्वर अपने पाकिस्तान अपने देश को अब डेवलप करे परमेश्वर। दिन प्रतिदिन उस देश को डेवलप की बहुत आवश्यकता है परमेश्वर। आप सहायता कीजिए, उनको सद्बुद्धि ज्ञान दीजिए परमेश्वर, अपने देश को डेवलप करे दिन प्रतिदिन एकदम ऊंचा हौसला देके सभी के साथ परमेश्वर। अपने वहाँ के जितने भी नागरिक है प्रभु, ताकि दूसरे देश में उनको नौकरी करने की जानिब की आवश्यकता ना पड़े परमेश्वर मेरे पिता। जितने भी आपके कलेसिया जन है, जितने भी आपके प्रजा जन है, जितने भी आपके विश्वासी जन अगर उस देश में है प्रभु मेरे पिता, वो हर एक बेटे बेटी को मैं आपके हाथ में रखती हूँ, उनके सारी योजना को मैं आपके हाथ में रखती हूँ। हर दुष्ट आत्मा शैतान अगर उनके जीवन में है तो प्रभु आप उसको निकाल के बाहर निकाल फेंकिए परमेश्वर मेरे पिता। आपके हाथ में कुछ भी असंभव नहीं है, आपके हाथ में हर कुछ संभव है परमेश्वर मेरे पिता। आप कितने महान कितने उद्धार करता है परमेश्वर मेरे पिता। आपको कोटि कोटि मैं धन्यवाद करती हूँ सर्वशक्तिमान। हर दुख बीमारियों से आपके पवित्र लहू द्वारा मैं चंगाई की मैं घोषणा करती हूँ परमेश्वर मेरे पिता। सभी को सद्बुद्धि ज्ञान ज्योति प्रकाश दिए आपके पवित्र वचन के द्वारा सभी
सभी गलत काम करने से थरथरा के वो कांप उठे परमेश्वर मेरे पिता। हर दुष्ट आत्मा शैतान उनके जीवन से आप निकाल दीजिए परमेश्वर, और उनकी सुरक्षित और अनुग्रह दीजिए परमेश्वर मेरे पिता। धन्यवाद करती हूँ प्रभु मेरे पिता। छोटा प्रार्थना बिंदु आपके हाथ में रखती हूँ। इच्छा मेरी नहीं प्रभु, इच्छा आप ही की पूरा प्रभु। धन्यवाद करती हूँ परमेश्वर मेरे पिता। मेरे पिता पुत्र पवित्र आत्मा धन्यवाद करती हूँ। सर्वशक्तिमान कृपालु दयालु अंतर्यामी आप ही है परमेश्वर मेरे पिता। धन्यवाद करती हूँ आपके शरणों में मैं इस टाइम पे आई हूँ प्रभु। प्रार्थना के विषय लेके बांग्लादेश के विषय में है परमेश्वर मेरे पिता। कृपालु दयालु आप ही अंतर्यामी है प्रभु मेरे पिता। हे मेरे प्रभु, प्रेसिडेंट ऑफ बांग्लादेश मोहम्मद अब्दुल हमीद के आपके हाथ में रखती हूँ मैं परमेश्वर, और उनका योजना भी आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। और प्राइम मिनिस्टर ऑफ बांग्लादेश शेख हसीना को भी आपके हाथ में रखती हूँ प्रभु। उस बेटी को भी आपके हाथ में रखती हूँ, और उसके सारे योजना भी मैं आपके हाथ में रखती हूँ परमेश्वर मेरे पिता। आप ही उद्धार कीजिए प्रभु, सद्बुद्धि ज्ञान ज्योति प्रकाश दीजिए मिनिस्टर और प्राइम मिनिस्टर को प्रभु, ताकि अपने देश को डेवलप कर सके। दिन प्रतिदिन अपने देशों में पूरी हर घटी कमी की सहायता वो लोग डेवलप कर सके परमेश्वर। वहाँ के प्रजाजन जितने भी उस देश में है प्रभु, उनको हर चीज की घटी कमी को आप सहायता कीजिए। भोजन वस्तु और चंगाई दीजिए आप परमेश्वर मेरे पिता। और जितने भी बीमार से जूझ रहे प्रभु, हर जगह से आप आशीष दीजिए। आपके पवित्र हाथों में कुछ भी असंभव नहीं है, सब कुछ संभव है परमेश्वर मेरे पिता। धन्यवाद करती हूँ प्रभु, हर घटी कमी की आप सहायता करेंगे अपने बेटे प्रजाजन को, सभी को परमेश्वर मेरे पिता। हे मेरे परमेश्वर, और जितने भी आपके विश्वासी जन प्रजाजन आपके हैं, बेटे बेटियां, वहाँ पे कलीसिया है, पास्टर पास्टर जो भी है परमेश्वर मेरे पिता, उस देश में आप उस हर एक बेटा बेटी को आप आशीष दीजिए, अनुग्रह दीजिए परमेश्वर मेरे पिता, ताकि आपके पवित्र वचन द्वारा सभी आशीषमय होके आपके लिए उत्साह कर सके परमेश्वर, आपके लिए प्रशंसा कर सके प्रभु मेरे पिता। हर बेटा बेटी को आपके हाथ में रखते हूँ, उनकी हर योजना को आपके हाथ में रखती हूँ परमेश्वर। आप कितने महान है, धन्य है परमेश्वर मेरे पिता। आपका वचन कहता है परमेश्वर मेरे पिता, जहाँ एक दो इकट्ठे होते हैं वहाँ आप अपने आप उपस्थित होते हैं प्रभु मेरे पिता। कृपालु दयालु प्रभु, आपके पवित्र लहू द्वारा ये बांग्लादेश को पूरा मैं कवर करती हूँ, और हर घटी कमी के सहायता के लिए मैं घोषणा करती हूँ। हर दुख बीमारों के चंगाई की मैं घोषणा करती हूँ परमेश्वर मेरे पिता। ये छोटा प्रार्थना बिनती मैं आपके हाथ में रखती हूँ। इच्छा मेरी नहीं प्रभु, इच्छा आप ही की पूरा प्रभु। धन्यवाद करती हूँ सर्वशक्तिमान प्रभु मेरे पिता। आमीन आमीन। जय मसीह की सभी को। अनि परमेश्वरको महिमा होस्। अनि तपाईँले प्रार्थना सुनेर आशिषमा रहनु भएको छ र साथमा गर्नुभएको छ महसुस गर्दछु। म जोसेफ थापा फेरि पनि आएको छु है। कविता भनिदिइहालौँ। परमेश्वरको अगुवाई भए अनुसारको चाहिँ एउटा कविता चाहिँ लेखिदिइहालेको छु। कवि चाहिँ होइन है। अनि परमेश्वरको महिमा भएको सुनेर कमेन्ट गर्नुहोला कस्तो भयो के भयो भनेर है। अनिखेरि मलाई भन्नुहोला। मेरो कविताको शीर्षक छ मैले भुलेको थिएँ। मैले त हाँस्नै भुलेको थिएँ, जीवनको महत्त्व नै भुलेको थिएँ। मैले त हाँस्नै भुलेको थिएँ, जीवनको महत्त्वै भुलेको थिएँ। थाहै थिएन मलाई कसैले माया गर्छ भनेर, मेरो आँखाको आँसु पुछेर अँगालोमा बाँच्छ भनेर। प्रेम के हो भनेर भुलेको थिएँ, खुसी कस्तो हुन्छ भनेर भुलेको थिएँ। प्रेम के हो भनेर भुलेको थिएँ, खुसी कस्तो हुन्छ भनेर भुलेको थिएँ। थाहै थिएन मेरो पापको ज्याला दिइसकेछ, मृत्युको सट्टामा सुन्दर जीवन दिइसकेछ। ज्योति पनि हुन्छ भनेर भुलिसकेको थिएँ, मानिस हुनुको अस्तित्व भुलिसकेको थिएँ। ज्योति पनि हुन्छ भनेर भुलिसकेको थिएँ, मानिसको अस्तित्व भुलिसकेको थिएँ। जीवन पारी पनि साथ दिने कोही छन् भनी थाहै थिएन। शाश्वतको जीवन हटाई मालिकको जीवन दिएको थाहै थिएन। हिलोमा परेको जीवन थियो मेरो, पापको बोझ बोकी हिँडेको जीवन मेरो। हिलोमा परेको जीवन थियो मेरो, पापको बोझ बोकी हिँडेको जीवन मेरो। आफ्नो रगतले धोइदिने कोही त रहेछ, पापको बोझ बिसाउने क्रुसको चौतारी रहेछ। सफलता हुन्छ भनेर भुलेको थिएँ, जितको झण्डा फरफराउन भुलेको थिएँ। सफलता हुन्छ भनेर भुलेको थिएँ, जितको झण्डा फरफराउन भुलेको थिएँ। हिमाल भन्दा पनि अग्लो ठाउँ रहेछ, त्यहाँ जीवनको ज्योति रहेछ। जीवनको तृष्णा मेटाउने पानीलाई चिनिन, सित्तैमा पाउने जीवनको रोटी विश्वासले किनिन। जीवनको तृष्णा मेटाउने पानीलाई चिनिन, सित्तैमा पाउने जीवनको रोटी विश्वासले किनिन। साँचो अगुवाई गर्ने गुरु पनि रहेछन्, मलाई लिन फेरि संसारमा आउने रहेछन्। सुसमाचारको जिम्मा दिएको छ, सबैलाई बचाउने कर्तव्य दिएको रहेछ। सुसमाचार सुनाउने जिम्मा दिएको रहेछ, सबैलाई बचाउने कर्तव्य दिएको रहेछ। बाइबल नामक प्रेम पत्र छोडिराखेको रहेछ। बाटो अप्ठ्यारो तर अन्त्य स्वर्ग घर रहेछ। बाटो अप्ठ्यारो तर अन्त्य स्वर्ग घर रहेछ। अब चाहिँ हाम्रो आदरणीय परमेश्वरको अति नै प्रिय छोरी हाम्रो बहिनी चमेली तामाङ
सिस्टर आउँदै हुनुहुन्छ अनि उहाँले चाहिँ रोगी बिरामी तथा गरिबीहरूको लागि साथसाथै पास्टर एल्डर डिकनहरूको लागि जय मसीह मण्डली परिवार क्रिस्टका प्रेमी छोराछोरीहरूमा मेरो न्यानो अभिवादन छ अनि म चमेली तामाङको तर्फबाट र विशेष गरी परमेश्वरलाई महिमा अनि प्रशंसा भएकोस् अनि हजुरहरू सबैजनालाई म एक मुस्लिमतामा जय मसीह भन्न चाहन्छु र विशेष गरी यो मौका अनि यो अवसर दिनुहुने हाम्रो आदरणीय अनि जोसेफ थापा ब्रदरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय चाहिँ मलाई हाम्रो देशमा रहेका हरेक बाल बालिकाहरूको लागि र वृद्ध बुवा आमाहरूको लागि प्रार्थना गर्नको लागि यो जुन अभिभार दिनुभएको छ प्रत्येक अनि हाम्रो मण्डली परिवारका पास्टरहरूको लागि प्रार्थना गर्ने अभिभार दिनुभएको छ अनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। आउनुहोस् यो समय म प्रार्थना गर्नेछु। धन्यवाद छ पिता परमेश्वर बुवा, तपाईँ साँच्चै नै सर्वशक्ति र सर्वप्रथमी परमेश्वरलाई म तपाईँलाई धन्यवाद दिँदछु प्रभु अनि तपाईँ महान हुनुहुन्छ अनि जिउँदो हुनुहुन्छ प्रभु। आज म तपाईँको माझमा आउँदछु र तपाईँलाई पुकार्दछु प्रभु, मेरो बिन्ती अनि पुकारलाई सुनिदिनुहोस् र सुनिकन प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। र आज म प्रार्थना गर्न गइरहेको छु अनि जुन त्यो बाल बालिकाहरू प्रभु अनि त्यो रोडतिर सडकतिर हिँडिरहेको त्यो नाबालकहरू हुनुहुन्छ प्रभु, जसको कारणले आफ्नो खाना लाउनको लागि एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ, त्यो छोराछोरीलाई प्रभु आउने दिन आउने समयमा तपाईँले सहायता सुरक्षा आफूलाई खानको लागि भोजन र लाउनको लागि वस्त्रहरू तपाईँले दिलाउनु भएको होस् प्रभु। अनि जति पनि अनि त्यो रोड सडकमा मागेर हिँडिरहेको त्यो बच्चाहरूलाई प्रभु अनि येशू प्रभुको नाममा आउने दिन आउने समयमा तपाईँले छुटाउनु भएको होस् प्रभु। जति पनि त्यो कुलतमा फसेका त्यो छोराछोरीहरूलाई म तपाईँको हातमा राख्न चाहन्छु प्रभु। अनि जुन भोकै हिँडिरहेको छ खानाको लागि केही पनि आफूसँग नभएको कारणले गर्दाखेरि हरेक चिजहरू खानुपर्ने बाध्यता भइरहेको छ, ओ प्रभु त्यो छोराछोरीलाई त्यस ठाउँबाट तपाईँले छुटकारा गराउनुहोस् प्रभु। अनि त्यो छोराछोरीको लागि बस्नको लागि खानाको लागि अनि असल ठाउँहरू प्रभु त्यो छोराछोरीको निम्ति तपाईँले छुटाउनु भएको होस् प्रभु, ताकि त्यो कुलतबाट आफ्नो छोराछोरी फर्किनको लागि अनि तपाईँले बाटो असल बाटो खोलिदिनुहोस् प्रभु। म तपाईँको हातमा समर्पण गर्दछु। अनि विशेष गरी जवानी छोराछोरीहरू कतिपय बिग्रिरहेर हिँडिरहेको छ, कतिपय उसलाई सम्झाउनु कोही पनि नभएर अनि त्यस्तो बिग्रिरहेको छ अनि हरेक चिजहरू खाइरहेको छ, कतिपय ठाउँमा प्रभु सम्झाउने कोही हुँदा पनि नटेरेर हिँडिरहेको छ, त्यो सबै छोराछोरीले म तपाईँको हातमा राख्न चाहन्छु। तपाईँले अनि सहायता सुरक्षा गर्नुहोस्, तपाईँको चरणमा डोराउनु भएको होस्। र जति पनि वृद्ध बुवा आमा हुनुहुन्छ प्रभु, त्यो वृद्ध बुवा आमालाई प्रभु आफ्नै सन्तानहरूले कतिपयको सन्तान हुनुहुन्छ कतिपयको सन्तान हुनुहुन्न र जुन आश्रममा लगेर राखेको छ त्यो बुवा आमालाई प्रभु यदि उहाँको सन्तानहरू छ भने आफ्नो बुवा आमालाई त्यसरी लगेर नराखोस् प्रभु। त्यो छोराछोरीलाई चाहिँ मन हृदय दिनुहोस्, तपाईँको पवित्र हृदयले चुन्नुहोस्, ताकि आफ्नो आमा बाउलाई प्रभु त्यसरी वृद्ध आश्रममा राखेर प्रभु त्यो आमा बुवाको आँसुलाई बगाउन नदिनु भएको होस् प्रभु। तपाईँले सहायता सुरक्षा गर्नुहोस्। जति पनि अनि रोगी बिमारीहरू हुनुहुन्छ प्रभु त्यो सबैलाई म तपाईँको हातमा राख्न चाहन्छु। तपाईँले सहायता अनि सुरक्षा गर्नुहोस् प्रभु। सबै कुराहरू येशूको प्रभुको नाममा असल सफलता हुन सकेको होस् प्रभु। धन्यवाद छ। विशेष गरी म प्रार्थना गर्न चाहन्छु प्रभु हाम्रो मण्डलीका नेपाल देशमा रहेका मण्डलीका पास्टरहरू डिकन एल्डरहरू र हाम्रो दुबई देशमा इन्डिया देशमा अनि सबै देशमा रहेका पास्टर अनि डिकन एल्डरहरूलाई म तपाईँको हातमा समर्पण गर्दछु। तपाईँले सहायता अनि सुरक्षा गर्नुहोस् येशू प्रभुको नाउँमा प्रभु। तपाईँले आफ्नो छोराछोरीलाई शक्तिशाली बनाउनुहोस्, बलियो बनाउनुहोस्, ताकि जुनैसुकै ठाउँमा जुनैसुकै मण्डलीहरूमा सेवाकाई दिनको लागि प्रभु अगाडि बढ्न सकेको होस् प्रभु। तपाईँको छोराछोरी माथि चाहिँ कुनै पनि समस्याहरू संकष्टहरू अनि नआओस् प्रभु। यदि आउँछ भने त्यो संकष्ट र परिस्थितिहरूलाई येशू प्रभुको नाममा म दूर गराउन चाहन्छु प्रभु। अनि तपाईँले सहायता सुरक्षा गर्नुहोस् प्रभु। धन्यवाद छ। हाम्रो नेपालमा रहनुभएका रानीगञ्ज मण्डलीका पास्टर राम मोक्तानज्यूलाई म तपाईँको हातमा राख्न चाहन्छु। तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस् र सधैँभरि प्रभु तपाईँले आफ्नो छोरालाई अनि मण्डलीका असल अनि सदस्य बनाइराख्नु भएको होस् अनि सेवाकाई दिनको लागि प्रभु तपाईँले सहायता सुरक्षा गर्नु भएको होस्। र विशेष गरी म प्रार्थना गर्न चाहन्छु काठमाडौँ होसना मण्डलीमा चर्चमा रहनुभएका हाम्रा पास्टर राजु सुन्दासको लागि म तपाईँको हातमा राख्न चाहन्छु प्रभु। हरेक अनि ठाउँहरूमा सेवा संगति दिनको लागि जानुहुन्छ, आफ्नो मण्डलीमा पनि अनि सेवा संगति निरन्तर दिइराख्नु भएको छ प्रभु। अनि तपाईँले आफ्नो छोरालाई बलियो बनाउनुहोस् र आफ्नो छोराको सेवा कार्यहरूमा कुनै पनि बाधा बन्धनहरू आउन नसकेको होस् प्रभु। तपाईँले प्रशस्त रूपमा आशिष दिनु भएको होस् प्रभु। म फेरि पनि प्रार्थना गर्न चाहन्छु ज्योति कुमार सुनवारज्यूलाई म तपाईँको हातमा राख्न
चाहन्छु उहाँले गर्नुभएको सेवाकाईहरू हरेक कुराहरूमा प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस्। तपाईँ स्वयं भइकन तपाईँले सहायता सुरक्षा गर्नुहोस्। छोरालाई प्रभु तपाईँलाई धन्यवाद छ। फेरि पनि म प्रार्थना गर्न चाहन्छु सेठ तामाङ ज्यूलाई उहाँको हरेक सेवाकाईहरू उहाँले गर्नुभएको हरेक सेवाकाईहरूमा प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस्। प्रभु धन्यवाद छ। म प्रार्थना गर्न चाहन्छु फेरि पनि पास्टर रविन्द्र कोइराला ज्यूलाई प्रभु तपाईँको हातमा राख्न चाहन्छु अनि तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस् अनि उहाँले गर्नुभएको सेवाकाई क्षेत्रहरूमा अनि प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस्। साथ अनि तपाईँको सपोर्ट र तपाईँको आशिषको एकदमै जरुरी छ। प्रभु तपाईँले आफ्नो छोरालाई हरेक अनि ठाउँहरू हरेक मण्डलीहरूमा प्रभु अनि तपाईँको शक्तिशाली वचनलाई बाँड्न सक्ने योग्यको तपाईँले बनाउनुहोस्। धन्यवाद छ। म प्रभु प्रार्थना गर्न चाहन्छु फेरि पनि पास्टर गोपाल बुढा मगरज्यूलाई उहाँलाई पनि तपाईँको हातमा राख्न चाहन्छु। प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस्। प्रभु आफ्नो छोरालाई तपाईँले सहायता अनि सुरक्षा गर्नुभएको अनि तपाईँले हरेक दिन अनि समयमा जुनैसुकै मण्डलीहरू जानु भए तापनि अनि वचन बोल्नमा प्रभु तपाईँले सहायता अनि सुरक्षा गर्नुहोस्। प्रभु धन्यवाद छ। म फेरि पनि प्रार्थना गर्न चाहन्छु पास्टर आमोस मुखियाज्यूलाई उहाँको निम्ति म प्रार्थना गर्न चाहन्छु। प्रभु उहाँ जुनैसुकै ठाउँमा सेवाकाई दिन जुन ठाउँहरूमा जानुहुन्छ उहाँको हरेक यात्राहरू सेवाकाई क्षेत्रहरूमा तपाईँले प्रशस्त रूपमा आशिष दिनुभएको प्रभु तपाईँले वचन बोल्न सक्ने योग्यको आफ्नो छोरालाई बनाउनुहोस्। फेरि पनि म प्रार्थना गर्न चाहन्छु प्रभु पास्टर प्रेम श्रेष्ठज्यूको लागि उहाँको लागि प्रभु तपाईँले सहायता अनि सुरक्षा गर्नुहोस्। उहाँलाई पनि प्रभु हरेक अनि सेवाकाई क्षेत्रहरूमा प्रभु तपाईँले बलियो बनाउनुहोस्। आफ्नो छोरालाई नि बाधा बन्धनहरू उहाँको जीवनमा आउँछ भने बाधा बन्धनहरूलाई यस प्रभुको नाममा दूर गराउनुहोस् र आफ्नो सेवाकाईमा असल तरिकाले अगाडि बढ्न सकेको प्रभु म प्रार्थना गर्न चाहन्छु। अनि भारत ठाउँको हाम्रो पास्टर रोहित थापाज्यूलाई प्रभु तपाईँले आफ्नो छोरालाई जुनैसुकै ठाउँहरूमा जुनैसुकै जग्गाहरूमा मण्डलीहरूमा गएर वचन दिनुहुनुहुन्छ प्रभु साँच्चै नै तपाईँ छोराको जीवनमा रहनुहोस्। तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु अनि यसरी नै अनि हरेक मानिसहरूको जीवनमा वचनहरूलाई चाहिँ पुग्न सकेको होस् र तपाईँले आफ्नो छोरालाई हरेक ठाउँहरूमा अनि वचन बोल्न सक्ने अनि त्यो बोलेको शब्दहरू वचनहरू पुर्याउन सक्ने योग्यको तपाईँले बनाउनुहोस्। प्रभु तपाईँले सहायता सुरक्षा गर्नुभएको प्रभु धन्यवाद छ प्रभु। अनि म प्रार्थना गर्न चाहन्छु फेरि पनि हाम्रो मण्डलीका सेवन ग्रेस मण्डलीका पास्टर नाइन राईज्यूलाई म प्रभु तपाईँको हात राख्न चाहन्छु। तपाईँले अनि आफ्नो छोरालाई हरेक दिन हरेक समयमा सेवाकाई गर्दै हिँड्ने योग्यको छोरा बनाउनु भएको होस् प्रभु। तपाईँको छोराको जीवनमा कुनै पनि बाधा समस्याहरू आउँछ भने त्यो समस्याहरूलाई म यशु प्रभुको नाममा दूर गराउन चाहन्छु। प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुभएको धन्यवाद छ प्रभु। तपाईँले सहायता अनि सुरक्षा गर्नुभएको प्रार्थना गर्न चाहन्छु पास्टर नित अनि पेनाल्टी ज्यू पास्टरलाई पनि म तपाईँको हात राख्न चाहन्छु। उहाँको हरेक सेवाकाईहरूमा पनि तपाईँले सहायता सुरक्षा गर्नुभएको प्रभु धन्यवाद छ। म प्रभु हाम्रो मण्डलीका डिकन तपाईँको छोरा छोरीहरूलाई म तपाईँको हात राख्न चाहन्छु। तपाईँले सहायता सुरक्षा गर्नुहोस्। डिकन हरि सुनवारज्यूलाई डिकन भक्तिमायाज्यूलाई डिकन गंगा तामाङज्यूलाई डिकन सञ्जय गुरुङज्यूलाई पास्टर एल्डर सम्पूर्ण अनि तपाईँको छोराछोरीहरू हुनुहुन्छ त्यो सबै छोराछोरीलाई म तपाईँको हात राख्न चाहन्छु प्रभु। अनि तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस्। प्रत्येकलाई सहायता अनि सुरक्षा गर्नुहोस् प्रभु धन्यवाद छ। अनि यो छोटो बिन्ती प्रार्थना यसो प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ फेरि पनि सम्पूर्ण मण्डली परिवारलाई यसोको नाममा जय मसीह भन्न चाहन्छु। तपाईँलाई जय मसीह। अनि सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ कोपिला दिदीको रुममा आएको छु है। अनि अब चाहिँ आज हाम्रो कोपिला दिदीले हामीलाई परमेश्वरको वचनबाट सिकाउँदै हुनुहुन्छ। अबको पालो चाहिँ उहाँले सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको यहाँहरू सम्पूर्णजनालाई जय मसीह। म कोपिला थापा विशेष परमेश्वरलाई धन्यवाद दिँदै आजको बसाइमा यहाँहरूको माझमा परमेश्वरको जीवित वचनबाट केही हामी अनि सिक्ने कार्यक्रममा छौँ है। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी विश्वासी जनहरू सधैँ सुखी अनि खुसी रहनुको रहस्य के रहेछ भन्ने कुरा हामी जान्नेछौँ है आजको वचनबाट। अनि यहाँहरू सबैजनालाई म एकदम धेरै आग्रह गर्न चाहन्छु कि परमेश्वरको जीवित वचन सुनेर अनि हजुरहरूले मनन गर्नुहोस् कि विश्वासीको जीवन चाहिँ कसरी र के भएर खुसी अनि सुखी रहँदो रहेछ भन्ने बारेमा परमेश्वरको जीवित वचन हामी सुन्नेछौँ। मुक्ति पाउनलाई
आज मानिसहरू धेरै अनि तीर्थ व्रत यात्राहरूमा गइरहेका छन्, तर मुक्ति पाउनलाई हामी सारा संसारका देवी देवताहरूमा अगाडि बढ्नु पर्दैन प्रियजनहरू। हामीले मुक्ति पाउनलाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दछ। परमेश्वरको जीवित वचन हामीले प्रेरितको पुस्तकबाट हेर्छौँ भनेदेखि त्यहाँ हामी पाउँदछौँ प्रेरित 4:12 लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। साँच्चै नै तपाईँ र मैले मुक्ति पाउनलाई चाहिँ कुनै ठाउँमा जानु पर्दैन प्रियजनहरू। आज परमेश्वरको जीवित वचनले भन्नुभएको छ स्वर्गमुनि मानिसले मुक्ति पाउनलाई चाहिँ आज अरू कुनै नामहरू दिएको छैन, उहाँ चाहिँ एउटै नाम हुनुहुन्छ, येशू प्रभु। हालेलुया। पवित्र परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र मैले साँच्चै नै परमेश्वरको जीवित वचनहरूबाट धेरै कुराहरू सिक्न पाउँदछौँ है। हामी विश्वासी जनहरू खुसी हुनुको कारण चाहिँ के रहेछ, त्यो रहस्य चाहिँ के रहेछ भन्ने कुरा तपाईँ र मैले जान्नु पर्दछ। हामीले यहाँनिर सुसमाचारको कुराहरू हामीबाट हुनु पर्दछ। परमेश्वरले हामीलाई त्यो आज्ञाहरू दिनुभएको छ है। रोमी 1:17 चाहिँ यहाँ यसरी भनिएको छ, सुसमाचार परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ है। धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ भनेर परमेश्वरको जीवित वचनले भनेको छ। अनि हामी सन्तुष्ट हुनुपर्ने कारण चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सुखी जीवन र हाम्रो दुःख अनि कष्ट चाहिँ उहाँले सबै उठाउनु भएको छ अनि हामीलाई चाहिँ सुखको जीवन दिनुभएको छ। आज तपाईँ र मैले येशू प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर चिनेका छौँ भनेदेखि प्रियजनहरू, आज तपाईँ र मैले अनि मुक्ति र उद्धार पाएका छौँ भने निश्चय नै हामी स्वर्गको भागीदार हुनेछौँ। हालेलुया। जीवित परमेश्वरलाई महिमा र प्रशंसा भएको होस् है। तपाईँ र मैले परमेश्वरको जीवित वचन रोमी 10:9 पनि हेर्छौँ भने यहाँनिर हामीले प्रष्टै पाएका छौँ। परमेश्वरको जीवित वचनमा यसरी लेखेको छ, किनकि यदि तिमीले येशू प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। आज तपाईँ र मैले हाम्रो मुखबाट विश्वास गरेर स्वीकार गर्नु पर्दछ कि उहाँमा मात्रै मुक्ति छ अनि उद्धार छ अनि साँच्चै नै उहाँले मात्रै हामीलाई जीवन दिनुहुन्छ भन्ने बारेमा है पवित्र परमेश्वरलाई महिमा अनि प्रशंसा भएको। साँच्चै नै तपाईँ र म आज परमेश्वर पाएका व्यक्तिहरू हौ भनेदेखि तपाईँ र मैले परमेश्वरलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ भने प्रियजन हाम्रो जीवनहरू सधैँभरि सुखी अनि साँच्चै नै खुसीको जीवन हामीले जिउन सफल हुँदछौँ है। योना 5:24 पनि भनिएको छ, तपाईँ र मैले परमेश्वरको जीवित वचन पढ्छौँ भने हामी पाउँदछौँ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्दछ त्यसले चाहिँ आज साँच्चै नै त्यो व्यक्ति चाहिँ न्यायमा आउँदैन भनिएको छ, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भनेर वचनले भन्दछ है। आज तपाईँ र मैले साँच्चै नै परमेश्वरलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता भनेको छ भने हामीले उहाँमाथि विश्वास गरेका छौँ भने हामी चाहिँ मृत्युदेखि जीवनमा सारिएका व्यक्तिहरू हुँदछौँ है। आज तपाईँ र मैले विश्वास गर्नुपर्ने चाहिँ एउटै कुरामा छ कि उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ अनि तपाईँ र मलाई आनन्द अनि खुसी दिनुहुने परमेश्वर एकजना मात्रै हुनुहुन्छ, उहाँ हुनुहुन्छ येशू प्रभु। तपाईँ र मलाई साँच्चै नै हरेक पापका बन्धनहरूबाट मुक्त दिलाउनु हुने, हरेक पापलाई हाम्रो असंख्य पापलाई ढाक्नु हुने उहाँको प्रेम हामीमा झल्कनु पर्दछ। येशू प्रभुले चाहिँ तपाईँ र मलाई त्यो अनन्तको प्रेम गर्नु भएको छ। प्रियजनहरू, आज तपाईँ र मैले येशू प्रभुको प्रेमलाई लिएर संसारका हरेक कुना कुनामा परमेश्वर पिताको महिमाको निम्ति हामीले सुसमाचार प्रचार गर्नु पर्दछ है। लुका 12:22 भने जस्तै आज तपाईँ र म कतिको परमेश्वरमा अनि आज यसरी लागि परेका छौँ, उहाँको वचनहरूलाई हामीले कतिको हेरेका छौँ। लुका 12:22 के भन्दछ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु आफ्नो प्राणको निम्ति के खाउला र शरीरको निम्ति के पहिरौला भनी चिन्ता नलिऊ है। यहाँ भन्नुभएको छ चिन्ता नलिऊ, किनकि प्राण भोजन भन्दा र शरीर वस्त्र भन्दा ठुलो हो भन्नुभएको छ। आज प्राण चाहिँ भोजन भन्दा र शरीर चाहिँ वस्त्र भन्दा ठुलो हो, किनभनेदेखि तपाईँ र मैले भोलिको लागि अनि आजैको लागि हामी आफैलाई यो दिन चाहिँ आजै पर्याप्त छ भनेर हामीले सम्झनु पर्दछ। अनि हामीलाई अनन्तसम्म जीवन दिनुहुने परमेश्वर, मृत्युदेखि पनि विजय पार्नुहुने चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। के तपाईँ र मैले आज विश्वास गरेका छौँ? उनै जीवित परमेश्वरलाई विश्वास गरेका छौँ भने उहाँको आज्ञाकारितामा है हामी हिँड्नु पर्दछ, उहाँको वचनहरूलाई हामीले पालन गर्न पर्दछ। जसरी येशू प्रभुले 12 जना चेलाहरू बनाएर त्यो धेरै चेलाहरूलाई चाहिँ 12 जना चेलाहरू मध्येबाट चाहिँ धेरै चेलाहरू बनाउनु भएको थियो, त्यसरी नै
तपाईँ र मैले पनि आज प्रभु येशू ख्रीष्टको सन्देशलाई विश्वको कुना कुनामा हामीले छर्न पर्दछ। आज साँच्चै नै परमेश्वरले हामीलाई दिनुभएको यो आज्ञाहरू चाहिँ हामीले पूरा गर्न पर्दछ। परमेश्वरले हामीलाई जुन आज्ञा दिनुभएको छ त्यही आज्ञाहरू चाहिँ हामी विश्वभरिका मानिसहरूमा छर्न पर्दछ। अनि आज हाम्रो जीवनबाट हुनुपर्ने त्यो कामहरू चाहिँ परमेश्वरको महिमाको निम्ति आज हुन पर्दछ। अनि जुन जीवन उहाँले हामीलाई दिनुभएको छ त्यो जीवन चाहिँ सधैँभरि सुखी अनि खुसी रहेर विश्वको कुना कुनामा हामीले उहाँको वचनहरू प्रचार गर्न सक्छौँ है। यदि हाम्रो इच्छा अनि हाम्रो योजनाले गर्छौँ भने केही पनि कुराहरू सफल हुँदैन प्रियजनहरू। तर परमेश्वरको आज्ञाकारितामा यो सुसमाचारको कामहरू गर्दै हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई साँच्चै नै सधैँभरि उहाँको अनि महिमाको निम्ति हामीलाई सुखी अनि आनन्दित पार्नुहुनेछ। किनभनेदेखि बाटो सत्य र जीवन चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। उहाँले नै भन्नुभएको छ है, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर परमेश्वरको वचनमा लेखिएको छ है। अनि साँच्चै नै परमेश्वरको जीवित वचन चाहिँ हामीले आज यो कुराहरूमा मनन गर्दै हिँड्छ भनेदेखि त्यो वचनहरू चाहिँ सत्य छ, तथ्य छ। किनभनेदेखि पवित्र परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँको वचन चाहिँ आज आत्मा अनि सत्यतामा छ है। जुन वचनले गर्दाखेरि हाम्रो जीवनलाई सधैँभरि सुखी अनि खुसी तुल्याउँदछ। हामी विश्वासी जनहरू सुखी र खुसी रहनुको रहस्य नै यही हो। प्रभुलाई धन्यवाद भएको। साँच्चै नै परमेश्वरको जीवित वचनले चाहिँ भन्नुभएको छ है, आज्ञा हामीले पालन गर्नु पर्दछ। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममा विश्वास गरे उहाँले चाहिँ तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। यदि हामीले परमेश्वरलाई विश्वास गरेर ग्रहण गरेका छैनौँ भने प्रियजनहरू आजैदेखि उद्धार पाउनलाई, मुक्ति पाउनलाई, हामी खुसी रहनलाई, सुखी रहनलाई परमेश्वरको वचन प्रति लागि परौँ। परमेश्वरको वचनलाई सुनेर हामीहरू सबैजना आशिषित हौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन सुनेर यहाँहरू सम्पूर्णजना आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। अनि यो बाँकी रहल समय अनि वचनको भागलाई म यहीँ नै राख्दछु। फेरि पनि सबैजनालाई धन्यवाद दिँदै जय मसीह। सबैजनाको लागि चाहिँ उहाँलाई समेटेर प्रार्थना गर्दै हुनुहुन्छ। र जाँदा जाँदै म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो भिडियो चाहिँ जुन मैले तपाईँहरूको बिचमा ल्याएको छु, यो भिडियो चाहिँ मैले धेरै पहिला नै रेकर्ड गरिसकेको हो। तर यसलाई एडिटिङ गर्नको लागि मैले धेरै टाइम लगाएको थिएँ। अनि त्यही टाइमको कारणले गर्दाखेरि चाहिँ अहिलेको परिस्थिति र त्यतिखेरको परिस्थितिमा अलिकति फरक तपाईँले थाहा पाउन सक्नुहुन्छ। हामीले देशहरूको लागि, विशेष गरेर देशहरूको लागि यसमा प्रार्थना गरेका थियौँ र देशहरूको लागि प्रार्थना गर्ने क्रममा चाहिँ हाम्रो शासकहरू, देशका शासकहरू धेरै चेन्ज भइसकेका छन्। र यो भिडियो चाहिँ मैले पहिल्यै बनाएको भएर अनि फेरि तपाईँहरूको बेसमा पोस्ट गर्नको लागि चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि शासकहरू तलमाथि भएको हुनसक्छ। उदाहरणको लागि हाम्रो नेपालमा शासकहरू परिवर्तन हुनुभएको छ र यो भिडियो बनाउँदाखेरि अरू नै शासक हुनुहुन्थ्यो, मतलब अरू नै त्यो ओदामा बस्नु भएको थियो भने अहिले चाहिँ अरू नै त्यो ओदामा आइसक्नु भएको छ। त्यसले गर्दाखेरि यसमा तपाईँहरूले मलाई क्षमा गर्नुहोला, किनकि मैले ढिलो तपाईँहरूको बिचमा भिडियो पोस्ट गरेको कारणले गर्दाखेरि यो अलिकति मिसअन्डरस्ट्यान्ड, यो चाहिँ अलिकति तलमाथि भएको मात्रै हो। र हामीले जसको लागि गरेको भए पनि हामीले परमेश्वरको लागि नै, परमेश्वरमा नै हामीले उहाँहरूलाई समर्पण गरेका छौँ। जो जहाँ जहाँ हुनुहुन्छ परमेश्वरले नै उहाँहरूलाई चाहिँ असल तरिकाले चाहिँ त्यो ठाउँमा राख्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। परमेश्वरको योजना बिना चाहिँ कुनै पनि कुरा पनि सफल हुँदैन। यो सबै परमेश्वरको योजनाभित्रको कुराहरू हो र परमेश्वरको महिमा भएको छ। र यहाँ तपाईँहरूको बिचमा मैले पनि एउटा कवितालाई राखेको छु अनि आशा गर्दछु यो कविता तपाईँले सुनेर तपाईँले आशिषमा रहनुहुनेछ भनेर है त। सबैलाई फेरि पनि जय मसीह।